तपाईं अहिले सुन्दै हुनुहुन्छ कथा जिन्दगीको गजाधर केसीको साथमा कथाहरू जसमा तपाईले आफैलाई भेट्नुहुन्छ। नमस्कार श्रोता, युट्युब च्यानल गजाधर केसी मार्फत साप्ताहिक रूपमा प्रस्तुत भइरहेको कार्यक्रम कथा जिन्दगीको लिएर उपस्थित भएको छु म प्रस्तुता गजाधर केसी। यस कार्यक्रममा तपाईं र मेरा भोगाई तथा अनुभूति अनि हामीले नै कल्पना गरेर लेखेका कथाहरूलाई प्रस्तुत गर्ने जमर्को गरेको छु। यस भिडियोको डिस्क्रिप्सनमा दिइएको फेसबुक लिङ्कमा गएर पर्सनल इनबक्समा अथवा दिइएको इमेल एड्रेसमा मेल गरेर यहाँले आफ्ना वास्तविक वा काल्पनिक कथा प्रसारणको लागि पठाउन सक्नुहुन्छ। आजको श्रृङ्खला कार्यक्रमको पहिलो श्रृङ्खला हो। आजको श्रृङ्खलामा म प्रस्तुत गर्न गइरहेको छु ऋतिक थापाजीले पठाउनु भएको कथा यो कस्तो प्रेम। यो कस्तो प्रेम। मानिसको जीवनमा घट्ने केही घटनाहरू यस्ता हुन्छन् जसले गर्दा मानिसको विचारधारा नै परिवर्तन हुन पुग्छ। पहिला म मायालाई आदर्श ठान्थे, तर अहिले म वास्तविकतालाई आफ्नो आदर्श मान्न बाध्य छु। समय सबैभन्दा बलियो रहेछ। यसले मात्र मानिसलाई वास्तविकतामा ल्याउन सक्दो रहेछ। जबसम्म समय आउँदैन सबैजना आफ्नो मायालाई आदर्श प्रेम भनेर व्यक्त गर्दा रहेछन्, तर समयले कुन प्रेम आदर्श हो कुन प्रेम बनावटी हो भन्ने कुरा स्पष्ट पार्दो रहेछ। म आज सबैलाई यही कुरा सुनाउन चाहन्छु। मेरो नाम अपूर्व हो। म विक्रम सम्वत 2022 सालमा काठमाडौँको एक मध्यम परिवारमा कान्छो छोराको रूपमा जन्मिएको हुँ। मेरा दुई दाजुमध्ये एक अस्ट्रेलियामा बसोबास गर्नुहुन्छ र अर्को दाजु नेपालको एक अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको डाइरेक्टर हुनुहुन्छ। सानोमा मैले घर नजिकैको एउटा स्कुलमा पढेँ। दुःख के हो पीडा के हो मलाई थाहा थिएन। कुनै चिजको अभाव थिएन मलाई। बुवा आमाको माया र दाजुहरूको स्नेहले मलाई डोर्याउँदै ल्यायो। मेरो पढाइ राम्रै थियो, त्यसैले मैले छिटो छिटो पढ्दै गएँ। एसएलसी पछि मेरो पढाइ मिन भवन क्याम्पसमा भयो, किनकि हाम्रो घर बानेश्वरमा पनि थियो। म कहिले बानेश्वर त कहिले दरबार मार्ग अनि कहिले लाजिमपाटमा बस्थेँ। सबै कुरा राम्रो थियो। समय बित्दै जान थाल्यो। मैले पढ्दै जाने क्रममा 2043 सालमा बीकम पास गरिसकेको थिएँ। त्यसपछि मैले ट्रेनिङको लागि केही समय दिल्ली गएँ र त्यहाँबाट काठमाडौँ फर्केर म अडिटिङको काममा व्यस्त हुन थालेँ। समय बित्दै गयो। त्यसपछि मैले मेरै घर बानेश्वरमा एउटा अफिस खोलेर त्यहीँबाट आफ्नो काम बढाउन थालेँ। एक दिनको कुरा हो यो। म बिहान करिब 9 बजेतिर अफिस कोठामा आफै कुचो लगाउँदै थिएँ। अचानक एकजना युवती मेरो अफिसभित्र पसिन् र मलाई देखेर भनिन्, खै अपूर्व सर हुनुहुन्न? मलाई मनमनै हाँसो उठ्यो। म अति नै सामान्य लुगामा थिएँ। आफ्नै घर, फेरि त्यति बिहानै को आउला भनेर आफै अफिस कोठा सफा गर्दै थिएँ। त्यसपछि म कुचो बोकेर भित्र गएँ। लुगा फेरेर बाहिर अफिसमा आएँ र भने, भन्नुहोस्, म नै अपूर्व हुँ, के कामले आउनुभयो? उनी एक्कासी अकमकिन्, किनभने एकैछिन अगाडिसम्म म आफ्नो साधारण रूपमा थिएँ। उनले मलाई अफिसको साधारण कर्मचारी सम्झेकी थिइन् होला। पछि भने अपूर्व सर भनेर थाहा पाएपछि उनी छक्क परिन्। वास्तवमा उनलाई मेरो साथीले पठाएको थियो कामको लागि। मैले त्यही दिन उनको मौखिक अन्तर्वार्ता लिएँ। मलाई उनी योग्य लागेकोले उनी मेरो अफिसमा काम गर्न थालिन्। मेरो कामप्रतिको समर्पण, मेरो कार्यशैली अनि मेरो व्यवहारले गर्दा मेरो अफिस मात्र होइन, मैले अडिटिङ गर्ने सम्पूर्ण अफिसहरूमा समेत मेरो राम्रो प्रभाव थियो। यसरी उनी मेरो अफिसमा काम गर्न थालेपछि मबाट उनी पनि प्रभावित हुँदै गइन्। अनिता थियो उनको नाम। गोरी, अग्ली, चिटिक्क मिलेको शरीर, मिठो बोली।
यसरी उनी मबाट प्रभावित भएको घटनालाई मैले साधारण रूपमा लिएको थिएँ, तर त्यही घटनाले मेरो जिन्दगीको विचारधारालाई नै परिवर्तन गरिदिन्छ भन्ने कुरा मलाई के थाहा। पहिला त सपनाको दुनियाँमा हिँड्थेँ, तर अहिले म वास्तविकतामा छु। यसरी समयसँगै अनिता मेरो समीपमा आउँदै गइन्। म पनि उनको व्यवहारबाट प्रभावित हुँदै गएँ। सायद यो नै मेरो पहिलो भुल थियो। म उनीबाट प्रभावित भएको कुरा अफिसका अन्य कर्मचारीहरूलाई मन परेको थिएन, तर उनीहरूले मेरो अगाडि अनितालाई केही गर्न सक्दैनथे। सायद अनितालाई लाग्यो होला यो मेरो अफिस हो। एक दिन अनिताले अफिसमा मलाई भनिन्, सर, मलाई सबैले घमण्डी भन्छन्, के म त्यस्तो छु र? उनले म प्रति माया देखाउँदै गइन्। उनले मलाई अफिसको काममा निकै सघाउन थालिन् र छोटो समयमा नै उनी मसँग नजिकिन थालिन्। मेरा हरेक कामका कुराहरू मलाई भन्दा उनलाई थाहा हुन्थ्यो, तर अहिले लाग्छ उनलाई बुझ्न नसकेकोले गर्दा नै म उनीसँग नजिकिन थालेको रहेछु। सायद त्यति बेला नै मैले उनलाई बुझेको भए म उनीसँग त्यति नजिकिने थिइनँ। समय बित्दै गयो। 2051 सालमा मलाई बैंकको अडिटिङको लागि पूर्वाञ्चल क्षेत्रको भ्रमण गर्नु थियो। उनको घर पनि उतै भएकोले उनले मसँग अडिटिङको लागि जाने कुरा गरिन्। केटी मान्छेलाई आफ्नो सहायक बनाएर काठमाडौँ बाहिर जाने मेरो सोचसम्म पनि थिएन, तर उनको ढिपीपना अनि घर पनि उतै भएबाट उनलाई लिएर जान बाध्य बनायो। त्यस भ्रमणमा उनले मलाई अझ नजिकबाट चिन्ने मौका पाइन्। विराटनगर झापा हुँदै त्यो यात्रा इलामसम्म पुगेको थियो। बिहान बेलुकी कामपछि विभिन्न ठाउँहरू घुम्थ्यौँ। खास गरी त्यति बेला इलाममा हामीले जीवनको बारेमा निकै कुराहरू गरेका थियौँ। चियाबारीको आनन्दमय वातावरणमा हामीले जीवनको बारेमा निकै लामो छलफल गरेका थियौँ। त्यही भ्रमणमा मैले उनको मनभित्रका कतिपय कुराहरू बुझ्न सकेको थिएँ। यसरी इलाममा हामी एक अर्कासँग नजिकिन पुगेका थियौँ। त्यही सिंहवाहिनीको मन्दिरमा उनले भनेकी थिइन्, तपाईँ जस्तो मान्छेको साथमा हिँड्न पाउनु मेरो लागि ठुलो कुरा हो। म तपाईँलाई कहिल्यै बिर्सन सक्दिनँ। हुन सक्ने भए जिन्दगीभरि नै तपाईँको साथ दिन्थेँ। यसरी जब मैले उनलाई राम्ररी बुझ्दै गएँ, म उनीबाट टाढिने प्रयास गर्न थालेँ। तर म पनि मान्छे नै थिएँ। कसैले म प्रति देखाएको आफ्नोपनलाई एकैचोटि छोड्न पनि सकिनँ। मलाई लाग्यो कि म उनीबाट टाढा रहनुपर्छ। तपाईँ अहिले सुन्दै हुनुहुन्छ कथा जिन्दगीको गजाधर केसीको साथमा, कथाहरू जसमा तपाईँले आफैलाई भेट्नुहुन्छ। श्रोता, आज मैले प्रस्तुत गरिरहेको छु ऋतिक थापाजीले पठाउनु भएको कथा यो कस्तो प्रेम। यस कथामा अहिलेसम्म यहाँले सुन्नुभयो एकजना अपूर्व नाम गरेका व्यक्तिले आफ्नो पढाइ पूरा गरिसकेपछि अडिटिङको काम गर्ने एउटा आफ्नै अफिस खोलेका हुन्छन् र एकजना अनिता नाम गरेकी केटी उनको अफिसमा कर्मचारी बन्न आइपुग्छिन्। अपूर्वको व्यक्तित्व र लगनशीलता देखेर अनिता बिस्तारै उनीतर्फ आकर्षित हुन्छन् र उक्त कुराको महसुस गरेपछि अपूर्वले अनितासँग टाढा रहनुपर्छ भन्ने सोच बनाउँछन्। अब अगाडि केही समयपछि यातायात संस्थानको अडिटिङको लागि जनकपुर जानुपर्ने भयो। अनिताले पनि जान्छु भनिन्। त्यो क्षण मैले भनेको थिएँ, अनिता, तिमी केटी मान्छे, पहिले त तिम्रो घरतिर जानु थियो र गयो, तर जनकपुर किन जाने? म छिट्टै आइहाल्छु नि। नाइ, म पनि जान्छु। उनले कर गर्न थालेपछि मेरो अफिसमै काम गर्ने अर्को केटी साथी पनि लिएर उनी मसँगै जाने भइन्। हामी काठमाडौँबाट जनकपुरको लागि हिँड्यौँ। जनकपुरमा पुगेपछि दिनभरि काम गर्ने र बिहान बेलुकी घुम्ने हाम्रो दिनचर्या बन्दै गयो।
एक दिन जनकपुर रेलवे स्टेसन नजिकैको एउटा पोखरीको छेउमा बसेर हामी गफ गर्दै थियौँ। त्यति बेला म र अनिता मात्र थियौँ। त्यही दिन उनले फेरि मलाई भनिन्, सर, म हजुरबाट टाढा हुनै सक्दिनँ। मैले जिन्दगीमा तपाईँ जस्तो व्यक्तिलाई सरको रूपमा पाउनु मेरो लागि ठूलो भाग्यको कुरा हो। तपाईसँग हिँड्दा बोल्दा र सँगै बस्दाका क्षणहरू कहिल्यै नसकियोस् जस्तो लाग्छ। यसरी अनिताले स्वच्छ रूपले मेरो जीवनमा प्रभाव पार्न थालिन्, मायाका आभासहरू दिन थालिन्। मैले यी सब कुरालाई अति नै साधारण रूपमा लिएको थिएँ, किनकि म विवाहित थिएँ। उनी मेरो घर आउने जाने गर्थिन्, मेरा छोराछोरीलाई माया गर्थिन्। यति हुँदाहुँदै पनि उनले मलाई अर्कै भावनाले हेरेकी प्रष्ट हुँदै गयो। यसरी बित्दै गए हाम्रा दिनहरू। जनकपुरमा अडिटिङ सकेको दिन हामी सबैको लागि एउटा सानो पार्टीको आयोजना गरेका थियौँ। काम सकिएको उपलक्ष्यमा मलाई राम्रोसँग याद छ, बाहिर पानी पर्दै थियो। बियरको हल्का नशामा हामी अबेर भएपछि त्यहाँबाट निस्किएका थियौँ। एउटा छाता, अनिता र म, एकनासको झरी अनि आकाशभरि कालो बादलका साथ मेघ गर्जनको आवाज। आज सम्झदा त्यो घटना सपना जस्तो लाग्छ अनि जिन्दगी मृत्यु सरह। हामी बसेको ठाउँमा पुग्दा दुवै निथ्रुक जस्तो थियौँ। त्यो रात हाम्रो जिन्दगीको लागि एउटा याद बन्न पुग्यो। अर्को दिन बिहानै काठमाडौँ फर्कनु थियो, त्यसैले छिट्टै फर्कियौँ। जनकपुरलाई छोडेर हिँडे पनि त्यहाँका यादहरू आजसम्म छातीभरि छ। लाग्छ जिन्दगी भुलभुलैया हो र प्रेम कल्पनातीत मिठो सपना। त्यो बाहेक केही जस्तो लाग्दैन मलाई यो जिन्दगी। काठमाडौँ फर्केपछि हाम्रा यादहरू झन् गाढा हुँदै गए। आफ्नो अफिसमा सहकर्मीहरू तथा आफन्तहरूलाई समेत भुल्न थालेको हामीलाई पत्तै भएन। हामी त हामीमा नै सीमित भइसकेका रहेछौँ। न त हामीलाई कसैको मतलब थियो, न त कसैको कुरा सुन्ने फुर्सद नै थियो। समय कति छिटो बित्दो रहेछ। 2053 सालको नयाँ वर्षले समयका पाना खोल्दै थियो। अनितालाई अचानक घरबाट बोलावट आयो। त्यो दिन अनिताले भनिन्, सर, तपाईँलाई छोडेर मलाई जानै मन लागेको छैन, तर हजुरबुवा बिरामी हुनुहुन्छ र म उहाँकी अति प्यारी नातिनी हुँ, त्यसैले जानै पर्छ। त्यही दिनको विराटनगरको फ्लाइटबाट अनिता उनको घर झापाको लागि उडिन्। एयरपोर्टबाट फर्केपछि मलाई बोर लाग्यो। अफिसमा बस्न मन पनि लागेन। लङ टेनिस खेल्न होटल एभरेस्टतिर लागे। दिन जसोतसो काट्दै थिएँ। उनी घर गएको निकै दिनसम्म पनि उनको खबर नआउँदा म चिन्तित हुन थालेँ। अकस्मात एउटा उनकै साथी मार्फत उनको विवाह पक्का भइसकेको खबर पाएँ। अब के गर्ने, केही सोच्नै सकिनँ। रातभरि निद्रै लाग्न छोड्यो। त्यसपछि मैले सो बारे बुझ्न त्यतैतिरको मेरो अफिसको एउटा स्टाफलाई उनको घरसम्म पठाएँ। उसलाई अनिताको घर थाहा थियो। उसले सम्पूर्ण कुरा पत्ता लगाएर म कहाँ फर्क्यो र भन्यो, सर, उहाँलाई तपाईँले विवाह अगाडि जसरी भए पनि भेट्नु रे। तपाईँसँग भेट नगरी उहाँले विवाह पनि नगर्ने रे। उसले मलाई अनिताले लेखेको चिठी दिँदै भन्यो, यो चिठीमा छ अरू कुरा। ऊ चिठी दिएर कोठा बाहिर गयो। त्यो मेरो अफिस मसाङ घर जस्तो लाग्यो मलाई। अस्तिसम्म त सबै ठिक थियो। एक्कासी उनको बिहे, कहीँ केही गल्ती त भएन? चिठी खोलेर पढ्न थालेँ, जसमा लेखिएको थियो, म अभागी नै रहेछु। मैले कहिल्यै खुसी पाउन सकिनँ। मेरो यो शरीर अब एउटा जिउँदो लास हो। म आफू होइन। मैले आफ्नोपना गुमाइसकेँ। यो सबै खेल अरूको लागि देखावटी हो। मैले एउटा थपना स्वरूप यज्ञमा दुलही बनिदिनु पर्ने अनि म अरूकै हो भनी प्रमाणित गरिदिनु पर्ने।
देखाउँदैमा मात्र यहाँ सबै कुरा प्रमाणित हुन्छ अनि त्यही सत्य हो रे। तर अदृश्य रूपमा कति कुराहरू पहिले नै भइसकेका हुन्छन्, त्यसलाई कसैले बुझ्न खोज्दैन। यहाँ सबैलाई चासो छ, उत्साह छ, उमङ्ग छ, आफ्नो इज्जत बचेकोमा मख छन्, तर कसैले बुझ्न खोजेको छैन कसैको बलिदान भइरहेको छ भनेर। मेरो इच्छा कसरी अरूको सामु भनौँ, म कसरी खुसी हुन्छु त्यो कसरी बताऊँ, मेरो खुसीलाई कसैले किन बुझ्न सकिरहेको छैन। मलाई थाहा छ बिस्तारै मेरो मृत्यु नजिक आइरहेको छ। जब म त्यो अवस्थामा पुग्नेछु सबैतिर फेरि यहाँ विवाहकै जस्तो चर्चा चल्नेछ अनि फेरि गाउँभरि हल्ला हुन्छ, सबैजनाले आफ्नो तरिकाले निष्कर्ष निकाल्लान्। मेरो भावनालाई कसैले बुझेनन्। मैले कोसँग विवाह गर्दैछु, न त यसमा मलाई हर्ष नै छ न त खुसी, र जति नै चिनिएको भए तापनि ऊ मेरो लागि बिल्कुलै पराया हो। मेरो मनमा ऊप्रति कुनै भावना नै छैन। कसरी म ऊसँग जीवनभर बस्न सकुला। मैले तपाईसँग हिँड्दा हिँड्दै यति अगाडि पुगे कि फर्कन गाह्रो भयो। हरेक श्वासमा तपाईँको माया पाउँछु, स्पर्श पाउँछु भनेर सोचेको थिएँ, तर के गरौँ, म खाडलमा परिसकेको छु। केही छैन यहाँ, कोही छैन यहाँ मेरो आफ्नो भन्नु। अब मेरो शरीर जिउँदो लास भइसक्यो। म घर आउन साथ हजुरबुवा बिरामी हुनुभयो। घरमा उहाँकै अनुरोधमा मेरो विवाहको कुरा चलेको रहेछ। परिवारको खुसीको लागि आज मैले मेरो खुसीलाई बलि चढाउन बाध्य भएको छु। तपाईँ विवाहित नभएको भए त म आफै भन्ने थिएँ, फेरि तपाईँको कुरा गरिहाल्दा तपाईँ पन्छिदिनु भयो भने म त परिवारको नजरमा पनि बर्बाद हुन्छु। लाग्छ मेरो मृत्यु नजिक आइरहेको छ। प्लिज मलाई जसरी भए पनि भेट्न आउनुहोस्। उही हजुरकी। तपाईँ अहिले सुन्दै हुनुहुन्छ कथा जिन्दगीको गजाधर केसीको साथमा, कथाहरू जसमा तपाईँले आफैलाई भेट्नुहुन्छ। श्रोता, आज मैले प्रस्तुत गरिरहेको छु ऋतिक थापाजीले पठाउनु भएको कथा यो कस्तो प्रेम। यस कथामा अहिलेसम्म यहाँले सुन्नुभयो अपूर्व आफ्नै अफिसकी कर्मचारी अनिताको मायामा पर्छन्। अनितालाई उनको घरबाट अचानक बोलाइन्छ र लामो समयसम्म घरबाट नफर्किएपछि अपूर्वले उनको बारेमा जानकारीको खोजी गर्छन्। यसैबीच आफ्नो बिहे हुन लागेको तर आफूले उक्त बिहे गर्न नचाहेको कुरा अनिताले अपूर्वले अनिताको बारेमा जानकारी लिन पठाएका कर्मचारी मार्फत चिठीमा पठाउँछिन्। अब अगाडि अति नै उराठिलो र पीडादायी थियो उनको त्यो पत्र। उनको दुःखमा मलाई रुन मन लाग्यो। पत्र जति जति पढ्दै गएँ मनभरि छटपटी जाग्न थाल्यो। आँखाबाट आँसु झरे। मेरो भावुकपनले सीमा नाघिसकेको थियो। म सुक्क सुक्क गर्दै एक्लै अफिसमा रुन थालेँ। रुँदै गएँ। रित्तो अफिसले मेरो रोदन सुनिरह्यो। अनिताको पीडा सुनेर म रोएँ, तर मेरो पीडामा त्यति बेला रोइदिने यो संसारमा कोही थिएन। म एक्लो थिएँ, बस एक्लो। मलाई झनपछि झन उनको याद आउन थाल्यो। जसरी भए पनि म उनलाई एकपटक भेट्न चाहन्थेँ। त्यसैले मैले त्यहीँबाट साथीलाई फोन गरेँ जो एउटा पाइलट थियो। उसले भन्यो, भोलि हिँड मेरै फ्लाइटमा। मैले हुन्छ भने। अर्को दिन अफिसको काम लिएर म विराटनगर उडेँ। विराटनगरको एउटा लजमा आफ्नो झोला राखेर त्यहीँको मेरो एउटा मित्रको मोटरसाइकल लिएर म झापातिर लागेँ। उनको घर आउनुभन्दा अलि वरै एउटा खोला थियो। उनले त्यही आउनु भनेकी थिइन्। म ठिक समयमा त्यहाँ पुगेँ। जब म त्यस खोलाको किनारमा पुगेँ मन भारी भइरहेको थियो। के भो, के हुने हो, अनि मैले के गर्ने, अनेकौं कुराहरू मनमा खेलिरहेको थियो। खोलाको एक छेउमा बसी उनको याद गर्दै थिएँ। कति बेला उनी मेरो छेउमा पुगिसकेकी रहेछिन् थाहा नै पाइन। अनि उनले
आफ्नो विवाहको टिकाटालो केही दिन पहिला भइसकेको भनेर सुनाइन्। असार 27 गते विवाहको दिन तय भएको रहेछ। त्यो भन्नासाथ मलाई दिक्क लाग्यो, मनभरि पीडा जाग्यो। तर पनि आफू विवाहित भएकोले उनलाई सम्झाउँदै भने, अनिता, जिन्दगी यस्तै हो, धैर्य गर, त्यो बाहेक अब हामीसँग कुनै विकल्प छैन। मेरो यो कुरा सुनेर अनिताले आँखाभरि आँसु ल्याउँदै भनिन्, सर, जीवनमा मलाई कसैको मतलब थिएन। घरको करले गर्दा मैले टिका टालो गरेँ, तर विवाहपछि म काठमाडौँ आइहाल्छु। अनिता, तिमी यो के भन्दैछौ? उनी सुक्क सुक्क रुँदै भन्न थालिन्, तपाईसँग बिताएका पलहरू अनि तपाईँ बिनाको संसार म त कल्पना पनि गर्न सक्दिनँ। मैले त विवाह घरको दबावका कारण मजबुरीमा गर्दैछु। यसमा मेरो कुनै सहमति छैन। मैले बिहे गर्न साथ म आजाद हुन्छु अनि सबैको इच्छा पूरा हुन्छ, सिवाय मेरो। त्यसपछि सब कुरा त्यागी तपाईँ कहाँ आउनेछु। अनिता, यस्तो कुरा नगर। हेर, जुन केटाले तिमीलाई विवाह गर्दैछ उसको के दोष? जहाँसम्म सुनेको छु उसले तिमीलाई निकै अगाडिदेखि मन पराएको रे। मेरो भावनालाई आज कसैले बुझेन। मैले जुन केटासँग विवाह गर्दैछु ऊ त मेरो लागि पराई हो। ऊप्रति मेरो कुनै माया छैन। अनि म कसरी उसँग जीवन बिताउन सक्छु? मलाई यो पनि थाहा छ कि तपाईँ र मेरो मिलन पनि सम्भव छैन। तर पनि म तपाईँको यादमा रहन्छु, तपाईँको यादमा सारा जीवन बिताउन सक्छु। यो कस्तो माया हो? अनिता रुन थालिन्। मलाई उनको असाध्यै माया लागेर आयो। किन मैले उनलाई हृदय दिएँ? आफैलाई रुन मन लाग्यो। उनको यस्तो कुरा सुनेर मैले के गर्नुपर्छ भनेरसम्म सोच्न सकिनँ। खोलाको छेउको सानो ढुङ्गामा अडिएका थियौँ हामी। खोलामा मानिसहरूको निकै आवत जावत भइरहेको थियो। साँझको बेला उराठिलो वातावरण। त्यसपछि मैले भने, अनिता, यदि तिमीले म बिना बाँच्न सक्दिनौ भने हिँड मसँग। के तपाईँ साँच्चै सिरियस हुनुहुन्छ? के तपाईँले साँच्चै मलाई साथ दिनुहुन्छ? जब उनको मुखबाट यी शब्दहरू निस्के उनको अनुहारमा आशाका किरणहरू देखिएका थिए। अन्धकारको साम्राज्यमा कतै पर उज्यालो देखिए झैँ थियो उनको अनुहार। मैले अनिताको मायालाई स्वीकार्ने बाहेक अरू कुनै कुरा सोच्नै सकिनँ। उनको हात समाउँदै भने, अनिता, नरो। आज तिमी घर जाऊ। सोच, साँच्चै नै तिमीलाई लाग्छ कि तिमी म बिना बाँच्न सक्दिनौ भने भोलि यही ठाउँमा दिउँसो 1 बजे आऊ र मसँग हिँड। तर होइन, हामी एक अर्का बिना बाँच्न सक्छौँ भने तिमी बिहे गरी बस, म काठमाडौँ फर्कन्छु। यस्तै हो जिन्दगी, लेखेको पाइन्छ भनेर चित्त बुझाउँला। मेरो कुराले अनिताको आँसुलाई रोक्यो। उनले एक हातले आँसु पुछिन् र मेरो हात समाइन्। मायाको भेल पुनः हृदयमा उर्लेर आयो। उनको आँखा हेरी मायाका असीम सागरहरू छचल्किरहेका थिए। त्यसपछि हामी अर्को दिन भेट्ने बाचाका साथ त्यहाँबाट छुट्टियौँ। म विराटनगर आफू बसेको लजमा फर्किएँ। तपाईँ अहिले सुन्दै हुनुहुन्छ कथा जिन्दगीको गजाधर केसीको साथमा कथाहरू जसमा तपाईँले आफैलाई भेट्नुहुन्छ। श्रोता, ऋतिक थापाजीले पठाउनु भएको कथा यो कस्तो प्रेमको पहिलो भागबाट बिदा लिने अनुमति चाहन्छु। यस कथाको बाँकी अंश लिएर अर्को श्रृङ्खलामा उपस्थित हुने नै छु। नोटिफिकेसनको लागि च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको लागि म गजाधर केसीलाई बिदा दिनुहोस्। नमस्कार।